कालेबुङमा मेरो कला मेरो परिचय कला एक अभियान 7 को पहिलो चरणको अडिसन सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपी 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Kalimpong Hills Rural Welfare Foundation साथै Kalimpong जिल्ला युवा कलाकार संगठनको आयोजनामा मेरो कला मेरो परिचय कलाको एक अभियान 7 को पहिलो चरणको अडिसन Kalimpong दुःख निवारक भवनमा सम्पन्न गरिएको थियो। सिनियर जुनियर साथै प्यारेन्ट्स गरी जम्मा 6 वर्गमा गायन नृत्य साथै अन्य कलाकारहरूलाई पहिलो चरणको अडिसन कार्यक्रम सम्पन्न गरिएको छ। यस प्रतियोगिताको निर्णायकको रूपमा सूचना एवं सांस्कृतिक विभाग कालेबुङ विभागीय कलाकार प्रशिक्षक नवीन सिंह पोर्तेल अनि लतिका ओझा गायनमा साथै सूचना एवं सांस्कृतिक विभाग कालेबुङ नृत्य प्रशिक्षक लेन्डुप शेर्पा अनि नृत्य निर्देशिका लिन्डेला लेप्चा नृत्यमा निर्णायकहरू रहेका थिए। पहिलो चरणको अडिसन कार्यक्रममा गायन र नृत्य गरी जम्मा 30 जना प्रतियोगीहरूले भाग लिएका थिए भने जसमा 20 जना प्रतियोगीहरूलाई आगामी 10 अगस्त 2024 हुने दोस्रो चरणको अडिसनमा छनौट गरी सेलेक्सन एन्ट्री कार्ड दिएका छन्। विशेष गरी ग्रामीण क्षेत्रका कलाकारहरूको उत्थान विकास संरक्षण सितै मञ्च प्रदान गर्ने उद्देश्यले यो प्रतियोगिता कार्यक्रमको आयोजना साथै यसको विभिन्न विशेषहरूमाथि उपस्थित कलाकारहरूमाझ फाउन्डेसनका संस्थापक सचिव सुमन प्रधानले जानकारी गराएका छन्। विशेष रूपले कालिम्पोङ हिल्स वेलफेयर फाउन्डेसन साथै कालिम्पोङ जिल्ला युवा कलाकार संघको संयुक्त आयोजनामा आयोजित मेरो कला मेरो परिचय कलाको एक अभियान भाग 7 को पहिलो चरणको अडिसन आज कालिम्पोङ लगायत विभिन्न कालिम्पोङ वरिपरिका क्षेत्रहरूलाई लिएर आज हामीले गोर्खा दुःखनिवारक भवनमा हामीले अडिसन सम्पन्न गर्यौँ। यो अडिसनमा आज विभिन्न कालिम्पोङ ब्लक 1 को विभिन्न कलाकारहरू यहाँ भेला भएको थिए, जसले यहाँनिर 37 जना कलाकारहरूले आज आफ्नो अडिसनमा भेला भएको थिए भने हामीले 25 जना कलाकारहरूलाई चाहिँ अघिल्लो 10 अगस्त 2024 हुने दोस्रो चरणको अडिसन राउन्डमा हामीले सेलेक्सन कार्ड दिएर उहाँहरूलाई हामीले सेलेक्सन गरेका छौँ। र विशेष रूपले यो जुन कार्यक्रम छ ग्रामीण क्षेत्रको कलाकारलाई उत्थान विकास संरक्षणसितै सम्बोधन गर्ने उद्देश्यले गरिएको जुन विगत 2015 सालदेखि लगातार रूपमा हामी यस मैदानमा छौँ र कलाकारहरूको खोजी गर्न हामीले विभिन्न गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रको विभिन्न स्थानहरूमा अडिसन गर्ने क्रमहरूमा आज कालिम्पोङमा हामीले सम्पन्न गऱ्यौँ र भोलि 4 अगस्त 2024 स्थानीय पेदुङ कम्युनिटी हलमा भोलि यो अडिसनको पहिलो चरण अडिसनको अन्तिम अडिसन हामी भोलि पेदुङमा गर्न गइरहेछौँ अनि सम्पूर्ण पेदुङ वरिपरिका कलाकारहरूलाई भेला भइदिने हामी अनुरोध गर्न चाहन्छौँ। भोलि हामी पेदुङमा भेट्नेछौँ। रूपा भुजेलद्वारा सञ्चालन गरिएको यस अडिसन कार्यक्रममा विभिन्न विद्यालयका शिक्षक प्रतियोगी अभिभावक साथै विशेष व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो।